नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा ब्लग भिडियोमा भ्युज कसरी लिन सकिन्छ र भन्ने कुरा सिकाउन गइरहेको छु। धेरै साथीहरुले युट्युबमा भिडियो बनाउनुहुन्छ, धेरै साथीहरुले युट्युबमा ब्लगिङ गरेर भिडियो अपलोड गर्नुहुन्छ र उहाँहरुको भिडियोमा चाहिँ भ्युज आउँदैन। आजको भिडियोमा म तपाईहरुलाई ब्लग भिडियोमा भ्युज लिने तरिका सिकाउन गइरहेको छु र तपाईहरुले अपलोड गरेको युट्युबको भिडियोमा चाहिँ के मिस्टेक गरिरहनु भएको छ त्यो कुरा पनि म तपाईहरुलाई बताउने छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले ब्लगिङ गर्दाखेरि तपाईहरुले भिडियो रेकर्ड गर्नुहुन्छ, तपाईहरुले टाइटल, ट्याग, डिस्क्रिप्सन, थम्बनेल सबै कुराहरु मिलाएर अपलोड गर्नुहुन्छ, तर तपाईहरुको भिडियोमा भ्युज आएको हुँदैन। तपाईहरुले एउटा मिस्टेक गर्नुभएको हुन्छ साथीहरु। त्यसैले गर्दा आजको भिडियोमा म तपाईहरुलाई तपाईहरुले के मिस्टेक गर्नुभएको छ त्यो कुरा बताउने छु र तपाईहरुले त्यो कुरालाई सुधार गर्नुभयो भने तपाईहरुले आफूले अपलोड गरेको ब्लग भिडियोमा चाहिँ एकदमै राम्रो भ्युज इन्क्रिज गर्न सक्नुहुन्छ। तपाईहरुको भिडियो भाइरल हुन्छ र तपाईहरुले छिटै नै आफ्नो ब्लगिङ च्यानललाई चाहिँ ग्रो गर्न सक्नुहुन्छ। तपाईहरुले छिटै नै 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम सजिलै पुर्याउन सक्नुहुन्छ र तपाईहरुले आफ्नो युट्युब च्यानललाई चाहिँ मोनेटाइज गरेर युट्युबबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। तपाईहरुले के मिस्टेक गर्नुभएको छ र तपाईहरुले ब्लगिङ भिडियोलाई चाहिँ युट्युबमा अपलोड गर्दाखेरि कुन कुराहरु मिस्टेक गर्नुभएको छ, कुन कुराहरु मिस्टेक गर्नुभएको छैन, म तपाईहरुलाई एउटा युट्युब च्यानललाई ब्लगिङ युट्युब च्यानललाई चाहिँ ओपन गरेर पनि देखाउने छु साथीहरु र तपाईहरुले सजिलैसँग त्यसबाट पनि तपाईहरुले आफूले के मिस्टेक गरिरहेको छु भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ र कस्तो टाइपको कुराहरुलाई चाहिँ म्यानेज गर्दाखेरि चाहिँ आफूले ब्लग गरेको भिडियोमा चाहिँ भ्युज आउँछ भन्ने कुरा पनि तपाईहरुले त्यहाँबाट सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला र म तपाईहरुलाई आफ्नो मोबाइल स्क्रिनबाट सबै कुराहरु देखाउन गइरहेको छु। हामीले ब्लग भिडियो बनाउँदाखेरि चाहिँ हामीले सबै कुराहरु तपाईहरुले एडिटिङ गर्नुहुन्छ, सबैले रेकर्ड गर्नुहुन्छ, तपाईहरुले टाइटल, ट्याग, डिस्क्रिप्सन, थम्बनेलहरु लगाउनुहुन्छ, तर तपाईहरुले एउटा मिस्टेक गर्नुभएको हुन्छ। त्यो मिस्टेकले गर्दाखेरि तपाईहरुको भिडियोमा भ्युज आएको हुँदैन। म तपाईहरुलाई त्यो कुरा बताउन गइरहेको छु। हेर्नुस् मोबाइल स्क्रिन तर्फ। साथीहरु, म मोबाइल स्क्रिनमा आइसकेको छु र म तपाईहरुलाई एउटा ब्लग युट्युब च्यानललाई चाहिँ ओपन गरेर देखाउन गइरहेको छु। यहाँनिर म युट्युबलाई ओपन गरेको छु र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि म एउटा ब्लग युट्युब च्यानललाई चाहिँ ओपन गरे है त। यसरी ओपन गरिसकेपछि यहाँनिर यो च्यानल देख्न सक्नुहुन्छ। यहाँनिर यो च्यानललाई मैले चाहिँ ओपन गरे र ओपन गरिसकेपछि म भिडियो सेक्सनमा गएँ। सबभन्दा पहिले यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ सब्स्क्राइबर 741 सब्स्क्राइबर छ यो युट्युब च्यानलमा र 86 वटा चाहिँ भिडियो छ यसमा र म भिडियो सेक्सनमा गएँ। भिडियो सेक्सनमा गइसकेपछि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ फर्स्टको भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर 304 भ्युज छ यसमा र अर्को सेकेन्ड भिडियोमा छ यहाँनिर 129 भ्युज, त्यसपछि 114 भ्युज, त्यसपछि 240 भ्युज, त्यसपछि 1.3K भ्युज, त्यसपछि यहाँनिर यस्तै गरी यहाँ कुनैमा धेरै छ कुनैमा थोरै छ। यहाँनिर तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईहरुको यो भिडियोमा चाहिँ कुनैमा धेरै भ्युज कुनैमा थोरै भ्युज किन आइरहेको छ त यहाँ कारण छ साथीहरु। तपाईहरुले बुझ्नुपर्ने कुरा यहाँ भ्युज आउने कारण छ। तपाईहरुले पनि त्यो मिस्टेक गर्नु भएन के। तपाईहरु यहाँनिर सबैभन्दा पहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ नि यो फर्स्टको चाहिँ यहाँनिर 304 भ्युज आएको छ नि। यसमा चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नेपाल टु कटार भनेको छ नि। यहाँनिर तपाईहरुको यहाँनिर यो अलि फेमस स्थान सर्चेबल टपिक्स हुन पर्यो के। सबभन्दा टाइटल चाहिँ सर्चेबल हुनु पर्यो। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नेपाल टु कटार भनिसकेपछि यहाँनिर यो सर्चमा हुन्छ नि त। तपाईहरुले बुझ्नुपर्ने कुरा तपाईहरुले भिडियो बनाउँदाखेरि एकदमै सर्चेबल टाइटल राख्नु पर्यो के। तपाईहरुको एरियामा कुन कुराहरु चाहिँ फेमस छ त्यो कुरामा गएर तपाईहरुले त्यो स्थानमा गएर तपाईहरुले भिडियो बनाउनु पर्यो के। तपाईहरुले ब्लग भिडियो बनाउनु पर्यो र तपाईहरुले त्यो टाइटल राख्नु पर्यो। त्यही नामबाट चाहिँ तपाईहरुले टाइटल राख्नु पर्यो। त्यसपछि मात्र तपाईहरुको भिडियोमा चाहिँ भ्युज आउँछ। तपाईहरुले अब आफ्नै घरको राख्नुहुन्छ, तपाईहरुले अब जे पाए त्यही राख्नुहुन्छ, त्यसैले गर्दाखेरि तपाईहरुको भिडियोमा चाहिँ भ्युज नआएको कारण त्यो हो साथीहरु। तपाईहरुले बुझ्नुपर्ने कुरा किनभने तपाईहरुले अब तपाईहरु जुन एरियामा हुनुहुन्छ नि त्यो एरियाको कुनै न कुनै स्ट्यान्डर्ड फेमस एरिया हुन्छ। दर्शकहरुले एकदमै सर्च गरिरहेको हुन्छ, कुनै कुराहरु एकदमै फेमस हुन्छ। त्यसको लागि त एकदमै दर्शकको माइन्डमा चाहिँ वाउ भन्ने खालको हुन्छ नि त। त्यो खालको टाइटल राख्नु पर्यो के। तपाईले सर्च गर्दाखेरि तपाईहरुको भिडियो देखाउस् त्यहाँ है युट्युबमा। त्यो कुरा बुझ्नुपर्छ। यहाँनिर अर्को छ यहाँनिर पोखरा टु होम टाउन भनेको छ नि। तपाईहरुको यहाँनिर पोखरा पनि एउटा फेमस स्थान हो। पोखराबाट घर आएको यो कस्तो खालको भनेर यहाँनिर पनि तपाईहरुको भिडियोले चाहिँ यहाँनिर यो अडियन्सले चाहिँ क्लिक गर्छ र यसै गरी यहाँ अन्य कुराहरु छ। यहाँनिर तलपट्टि यहाँनिर यसै गरी म आएँ यहाँनिर कहाँ गयो यो यहाँनिर देख्न सक्नुहुन्छ नि। यहाँनिर यो 1.3K भ्युज छ नि। यहाँनिर यो यहाँनिर भनेको छ कि टाइटल राखेको छ आफ्टर अ लङ टाइम भनेको छ नि। ब्युटिफुल गर्ल्स भनेको छ नि त। यहाँनिर यो कुरा बुझ्नुस् के। तपाईहरुले यस्तो खालको टाइटलहरु राख्नु पर्यो। एकदमै अलि सर्चेबल टाइपको टाइटल राख्नु पर्यो। तपाईले जे पाइ त्यही टाइटल नराख्नुस् के। तपाईहरुले ब्लग
भिडियोमा चाहिँ तपाईहरुले जे पाइ त्यही टाइटल राख्दाखेरि चाहिँ तपाईहरुको भिडियोमा भ्युज नआएको तपाईहरुले ठूला ठूला ब्लगिङ युट्युब क्रिएटरहरुको चाहिँ कपी गर्नुहुन्छ तपाईहरुले यिनीहरुले जे पाइ त्यही राख्छन् नि त्यसपछि उहाँहरुको चाहिँ धेरै पपुलर हुनुहुन्छ उहाँहरुले जे राख्दा पनि उनीहरुको भिडियोमा चाहिँ भ्युज आउँछ तपाईहरुको त्यो पपुलर भएको ब्लगिङहरुले चाहिँ जे पाइ त्यही टाइटल राखे पनि उहाँहरुको भिडियोमा चाहिँ भ्युज आउँछ उहाँले सर्चेबल टाइटल राख्नु नै पर्दैन र उहाँहरुले त्यस्तो आकर्षक खालको थम्बनेल पनि बनाउनु पर्दैन उहाँहरुले जे राख्दा पनि उहाँहरुको एकदमै पपुलर हुनुहुन्छ उहाँहरुको नामै काफी छ त्यसले गर्दा उहाँहरुकोमा जस्तो खालको राख्नुहुन्छ त्यस्तै खालको चाहिँ हामीहरुले नयाँ क्रिएटरहरुले चाहिँ राख्नु भएन तपाईहरु नयाँ क्रिएटर हुनुहुन्छ तपाईहरु नयाँ ब्लगिङ गर्नुहुन्छ भने तपाईहरुले एकदमै सर्चेबल टाइपको टाइटल राख्नुस् तपाईहरुको एरियामा एकदमै फेमस स्थानहरु कहाँ छ त्यहाँ गएर तपाईहरुले ब्लगिङ गर्नुस् तपाईहरुले त्यही अनुसारको त्यही नामबाट चाहिँ तपाईहरुले टाइटल राख्नुस् त्यसपछि तपाईहरुको भिडियोमा चाहिँ भ्युज आउँछ तपाईहरुले गरेर हेर्नुस् एकपटक यदि यो मैले बताएको कुराहरु गरेर हेर्नुस् र भ्युज आएन भने तपाईहरुले मेरो च्यानललाई अनसब्स्क्राइब गर्न सक्नुहुन्छ र तपाईहरुको भिडियोमा भ्युज आयो तपाईहरुको च्यानलमा के राम्रो हुँदै गयो भने चाहिँ तपाईहरुले भिडियोलाई लाइक गर्न सक्नुहुन्छ यदि तपाईहरुको राम्रो इन्क्रिज भएन भने चाहिँ तपाईहरुले च्यानललाई अनसब्स्क्राइब पनि गर्न सक्नुहुन्छ है त साथीहरु यसरी तपाईहरुले बुझ्नुपर्ने कुरा के छ मैले बुझाइसके साथीहरु तपाईहरुलाई है तपाईहरुले एकदमै तपाईहरुको एरियामा तपाईहरु जहाँसुकै हुनुहुन्छ काठमाडौँ पोखरा बुटोल जहाँसुकै हुनुहुन्छ तपाईहरु हैन तपाईहरु चाहिँ त्यहाँ आफ्नो एरियामा भएको कुनै न कुनै फेमस एरिया हुन्छ नि त्यो एरियासँग तपाईहरुले आफ्नो भिडियोलाई जोड्नुस् के तपाईहरु त्यहाँ गएर भिडियो बनाउनुस् तपाईहरुले धेरै ट्रिकहरु लगाउन सक्नुहुन्छ तपाईहरु त्यहाँ फेमस एरियामा गएको भिडियो बनाउन सक्नुहुन्छ यदि तपाईहरु जान सक्नु भएन भने पनि तपाईहरुले बनाउन सक्नुहुन्छ के तपाईहरुले आज त्यहाँ जाने तयारीमा थिए तर जान सकेन भनेर त्यो नाम चाहिँ जोड्नुस् के तपाईहरु फेमस एरियाको नाम चाहिँ जोड्नुस् त्यसपछि तपाईहरुले चाहिँ आफ्नो भिडियोमा धेरै परिवर्तन पाउन सक्नुहुन्छ तपाईहरुको भ्युज चाहिँ एकदमै इन्क्रिज हुन्छ तपाईहरुले बुझ्नु भएको कुराहरु कसरी गर्ने भन्ने कुरा तपाईहरु जे पाइ त्यही ठूला क्रिएटरहरुको चाहिँ कपी नगर्नुस् तपाईहरुले एकदमै सर्चेबल टाइटल चाहिँ राख्नुस् तपाईहरुले एकदमै फेमस टाइटल राख्नुस् त्यसपछि तपाईहरुको ब्लगिङ भिडियोमा चाहिँ भ्युजको प्रसार हुन्छ र तपाईहरुले बुझ्नु भएर साथीहरु अवश्य पनि यसरी चाहिँ तपाईहरुले एउटा ब्लगिङ युट्युब च्यानललाई चाहिँ तपाईहरुले ग्रो गर्न सक्नुहुन्छ है त साथीहरु तपाईहरुले पनि भिडियो हेरिसकेपछि आफ्नो युट्युब च्यानललाई चाहिँ कसरी ग्रो गर्न सकिन्छ एउटा ब्लग भिडियोलाई हामीहरुले कसरी भाइरल गर्न सकिन्छ भन्ने कुरा अवश्य पनि बुझिसक्नु भएला भन्ने पूर्ण आशा गर्छु साथीहरु र तपाईहरुलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नुहोला र यस्तै खालको नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्न भन्दै आगामी नयाँ भिडियोमा भेट्ने बाचाका साथ बिराउन चाहन्छु बाइ बाइ